लु गाइस, म चाहिँ आज घर जाँदै हो। बाटो त एकदम खत्तम रहेछ नि, उता चाहिँ भिडियोहरू मैले लिइनँ। यस्तो खत्तम छ बाटो होइन, अनि यस्तरी बसिरहेको छु। यो चाहिँ मेरो जन्मेको ठाउँ, 3 वर्षपछि आउँदैछ। गाह्रो गरेर आइरहेको छु म चाहिँ, मन्दिर होइन, यहाँ ड्याडीले स्कुटर चलाइराख्नु भएको छ। म त यस्तो हालतमा छु, यहाँ बाख्रालाई हिँड्न नसक्दो रहेछ, धुलै धुलो धुलै धुलो। म चाहिँ अब तपाईँलाई मेरो घन्टेको बाटो देखाउँछ है। नमस्ते, हेर्नुहुन्छ, म चाहिँ घर आएँ। गाह्रो भयो बाटो माटोमा, पुरै पाउडर ला जस्तो, पाउडर नलाइकन आउनुपर्ने रहेछ। यस्तो भयो सिस्टर छोरीलाई, ड्याडीले हामी ब्याग निकाल्दै हुनुहुन्छ। यहाँ मम्मीले बनाउनु भएको रहेछ रङ्गोली। यो चाहिँ आमाहरूको घर, आमा खै त ए यो घर कस्तो अँध्यारो कि मलाई त्यस्तो लाग्छ। चाहिँ हाम्रो घर हो मम्मी डार्लिङ सिस्टर। हामी चाहिँ आइसक्यौँ, अब मैले केही देखेको छैन, आउँदो भयो म राख्छु ल। म अहिले एकछिनपछि तपाईँहरूलाई भेट्छु है त। हेलो गाइस, म चाहिँ यहाँ मेरो बुढीलाई मन पर्छ देख्न पर्छ क्यामेरामा यसरी। अब यहाँ चाहिँ आमालाई भेटेँ मैले, बुढी भइसक्नु भयो। यो घरको बिरालो हौ, यता आन्टी हुनुहुन्छ होइन, मैले ब्लग बनाउँछु नि त। अनि त्यसै क्यु त्यसै म त उताबाट तपाईँहरू आएको देखेर भागेको, भर्खरै घर बसेर यहाँ म देख्ने बित्तिकै भागेको आएर। म ड्याडी जाँदा त म नुहाउँदै थिएँ कि, अनि मम्मी बुढी बा बिल्ला हान ए बिल्ली। यो तपाईँले बनाउनु भएको आन्टी ए पुस्टिका ल्याएर, यस्तो यिनीहरूलाई त यस्तो मोज रहेछ नि त, चिकन खाना पाउने के थियो यस्तो मोज रहेछ। कुकुरले टोक्छ आन्टी, टोक्छ कुकुरले, म त डर लाउँछ कि।
सन्जेले कुकुर समा त सावत कुकुर म त डराउँछ टोक्यो भन्दा टोकिहाल्यो टोक्दैन आमाको कपाल त सेतै भएछ त तिन वर्ष आन्टी ओ मेरो बाबा ए कत्रो भएको तिम्रो त भर्खरै आएको तिम्रो त जुङ्गा आएछ यार के हो यस्तो झुसे भइसक्यो यार तिमी त यार ए त हेर न राम्रोसँग कत्री भयो कि भाइ ए बेबी त खुसी लाग्यो ल कत्री भयो के हो म त तिमीलाई हेरेर अचम्म परे नि कहाँ ठुल्ठुलो हल्ले राम्रो चस्मा लाउँदिनौ लाउँछु आमा यो त को जस्तो यो त पुरै गर्लफ्रेन्ड छ कि छैन तिम्रो छैन कत्री भयो कि भाइ इत्री त थियो तिम्रो भिडियो छ मसँग थाहा छ कतिमा पढ्छौ म दसमा दसमा पढ्छौ तिम्रो त मैले आँची पनि धोएको सानोमा यत्रो भइसक्यो है टाइमै लाग्दैन पढ्नु अनि सबै अलिक छ खबर ठिक छ म त यहाँ देख्ने बित्तिकै तपाईँ स्कुटर आएर अनि आमा यहाँ उभिएको देख्ने बित्तिकै म 5 सेकेन्ड यहाँभित्र झोला राखेर भागेको चिया नखानु क्या अहिले त भात खाने भनेर फेरि हाम्रो वहाँ जुठो परेको कि फेरि जलाउनुभन्दा अगाडि खानुपर्ने होला नि ल गाइस म अब बाँकी भिडियो अरू देखाउँछु है त खाना घरै नि पठाइदिनु अरू नि चखाइहाल्छ नि वाइन हो कि भित्र यिनीहरूको रियाक्सन नरेश अङ्कलले नि पुरा कमेडी भनिराख्नु भएको थियो होइन तर अचम्मको रहेछ होइन सबैलाई चखाउन रियाक्सन भिडियोहरू खिच भन्दै हुनुहुन्थ्यो गाइस निकिता गुबी नेपाल सिसुवा माइतामा हाई निकि अब उहाँले फुपूसँग भेट हुँदैछ नमस्ते आमा हाई आमा हाई भन्नु न हाई नातिनी नातिनी आएर कस्तो लाग्यो छ खुसी छु हजुर अलिकति म बिमारी भएर मात्रै यस्तो भएको नत्र अलिक म त धेरै खुसी छु नि हजुर रोएर भेट्नु रुइसक्नु भयो ल
आमा हजुर घरमै खाएर आएको अघि भनेको कुरा सुन्नु भयो नि अघि नै भन्थ्यो नि माथि हुनुहुन्छ बोलाउनु त जानु हाम्रो बेस्ट आउनु भएको छ सञ्जली बहिनी यस्तो मोड आएर यस्तो हिरोइन हुनुमा चाहिँ यता फुपु फुपु ढ्याप्रा ढ्याप्रा गर्दै हिँड्दै हुनुहुन्छ भएको त मोबाइललाई माथि सार्नु भयो नि भएछ यस्तो घाम बस्छ हो हाम्रो घ्यान्टाङ घ्यान्टाङ हुनुहुन्छ हाम्रो घ्यान्टाङ सञ्जय आइयो ए यता त घरै घर थपेछ माथि माथि ठुलै फुपु ढ्याप्रा ढ्याप्रा गर्दै हिँड्दै हुनुहुन्छ हो के छ नमस्ते घ्यानु सन्चै हुनुहुन्छ ठिक छ नि ठिक छ हाम्रो चटपट कतिको बनाइन्छ धेरै केही नसके नि भैले हेल्न सुरु भएछ पप्पु मैले चटपट हानी हो कि यहाँनिर हजुरआमाको पसल जहिले यहाँ आएर चटपट खान्थेँ म मेरो अड्डा थियो यो अड्डा अड्डा थियो मेरो यो यहाँ हाम्रो घ्यान्टाङ मेरो हजुरआमा कुन नम्बर अरे काइली अरू चाहिँ म फेरि देखाउँछु है त हजुरहरूलाई Yeah.
Darling. Oh, English.
घुते सुत्यो होला नि त्यो घुते हेलो गाइज, हामी चाहिँ हजुरआमाको घर आएको छ भेट्नको लागि। नजारा भयो आमा खोक्दै पानी लगाइदियो र आमा ठुलो भएछ बाबु निकिताको बिहा भएको बेलामा है बिहा भएको दिनमै हो कि एउटै दिनको अघि दिदीको फेरि नेट बिग्रेर नेटै चलेको छैन कि नत्र त मिस गर्न देख्ने बित्तिकै आउँछ नि हिजो दिदी सबैलाई भेटे गरे कुन चाहिँलाई गरिदिऊ साइनालाई गर्दै थियो सपिङ गर्दै थियो गर्लफ्रेन्डलाई मिठाई लगाइदिन्छ होइन मैले तिम्रो गर्लफ्रेन्ड छ भनेको होइन र अघि गर्लफ्रेन्ड भनेको थाहा छैन थाहा छैन मेरो यत्रो भइसक्यो त अनि कहिले पाउने हेलो गाइज, मेरो दुईवटा बेस्ट फ्रेन्डहरू आफ्टर 3 इयर्स भेट भएको अनि उसलाई चाहिँ यता भेट्न आएको थिएँ घर छ कि छैन कि भनेर अनि मैले सबैको सबैसँग भेटेको छोटो छोटो भिडियो बनाएको छु नि त त्यही भएर म चाहिँ भर्खरै घुमेर आएको थियो आउनुभएको अनुहारै बिग्रियो भनेर लगाइराख्नु भएको छ म त्यही हो यत्तिकै आज मेरो सबैलाई भेटेर दिन गयो अब फेरि कान्छी फुपू आउनुहुन्छ अनि उहाँलाई भेटेर म चाहिँ आजको ब्लग इन्ड गर्छु चलाउने भन्नु होला नि त चलाएको छैन आगेको
चॉकलेट सकियो मैले धेरै खाइदिएँ बेबी तिमी खाऊ के म खान्न ल्याउँदैन ल्याऊ ल्याऊ ल्याउले खान्छु कति नराम्री हो कति कति ड्रामेबाज भइकियो के तिमी यस्तो ड्रामेबाज यस्तो खाएन भने बोल्दिनँ म भन्छु हौ नानी त यो मेरो बेबी हो म यहाँ आउँदा एक वर्ष कति वर्ष कि थियो भनिदेऊ त म यहाँ आउँदाखेरि म यसमा भुलेर बसेछु यसरी यसले त नाटक गरेर सुन्नु न यसले मलाई मिठाई खानु अरे म खान्न तिमी खाऊ भनेको तपाईँले खानु भने बोल्दिनँ अरे नाटक गरेर नाटक के हुन् क्या त रक्सी रहेछ भित्र मिठो छैन है अब यहाँ दिवाली आइसक्यो यो दर्शनगिरी या भिनाजु हुनुहुन्छ सोनु गिरीको हस्बेन्ड हुनुहुन्छ उहाँ हाम्रो भिनाजु गुड मर्निङ गुड इभिनिङ गुड इभिनिङ अनि नाम भन्ने अब हामीले यहाँ पटका पड्काउँदैछौँ हेर्नु होला मोटुले यता भाइ यसरी यहाँ पटका पड्काएर हाम्रो दिवाली पनि सुरु हुँदैछ झिरेर होला माथि जाने होला बल्ल तिहार आएको जस्तो फिल भयो होइन त दर्शन एकदम मोटु कहाँबाट ल्याएको तिमीले मोटु त साह्रै मोटु के 98 किलो खुसी भएर हैरान छ गाइज नेपालमा दिवाली यस्तै रमाइलो हुन्छ भा भएको भए रमाइलो हुन्छ त है हिजो अस्ति म कहिले पुग्छु होला भने त अहिले पुगेर नि यहाँ यस्तो रमाइलो हुँदैछ भाइ छन् भाइ दर्शन गिरी मेरो ठुलो फुपूको छोरा ठुलो छोरा एघार छन् कान्छु छोरा टङ्गारे नम्बर वान यता भिना चाहिँ हुनुहुन्छ के गरेको सानो के गरेको हौ अब यहाँ चाहिँ हाम्रो पटकाहरू पड्काइराख्नु भएको छ पुलिस आउँछ है यो चाहिँ के घुम्नेवाला हो गर्न भिनाजुले गर्न जाउँ न त प्लेन देखेर नि वाक्क लाग्यो अस्ति चार दिनसम्म के भन्छ चारचोटिसम्म चेन्ज गरी गरी आएको भएर मलाई यही भएको छ
बिनाज खुट्टा बोल्ला ओ कस्तो धुवा है आमा आमा म खतरा हुँदो रहेछ त अब अर्को पड्काउ न पड्कार भ्याउ एउटा पड्का नि त नि एउटा पड्काउ यो निकाल्न झ्याउँछ कि फेरि तिहारको दिनमा मोटुले मोटो गरेर पड्काउँछ अरे काँड लिएर आएको भन्दा इन्डियामा गएर इन्डिया गएको अनि त्यसै अन्डरग्राउन्ड छिरेर बुतलबाट ट्रान्सपोर्ट गराएको कि गाइस यति पटाकालाई जम्मा 6,000 परेको यति महँगो छ पटाका गाइस पटाका बाल्नु गलत कुरा होइन है गाइस गलत कुरा होइन गलत कुरा होइन गलत होइन नि यतै आउला फेरि पाट गरेर फुस भयो तपाईँ चाहिँ प्रोग्राम सकेपछि बाहिर निस्किनु हुँदैन के भयो फेरि नजिक जाँदा पड्केला फेरि यसले अघि चिसो हातले छोड्थ्यो कि सबैतिर झिलिमिली छ यता सबै एकैचोटि पड्काउने हो भ्याउने हो त्यो भोलि छ पर्सि छ के हो र भाइले देखाइसक्यो भनिस एक्सप्लेन गरेर भ्याइसक्यो रिनव अनि रिनव हातमै पड्काउलास् के गरेको र हेर्नु यसलाई यहाँ कमान भन न कमान लेट्स गो
हाम्रो दिवाली यसरी स्टार्ट भयो, कस्तो रमाइलो भइरहेको छ। अनि यही साथसाथै आज Happy Diwali! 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 Happy Diw